यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। सञ्जय हुनुहुन्छ, नाम भनिदिनुहोस् न हजुरको। मेरो नाम हो अब पहिला सुरको आमाको गर्भ दिदीको मुनि आज एउटा थियो, अहिले फेरि दोस्रो एउटा थियो, दुईवटा नाम छ। के के हो भनिदिनु न। एउटा आमाको गर्भ दिदी मिचा भनेको थियो, मिचा मिचा भनेको थियो। आज फेरि यो अलिकति भएन भनेर आज राखेको लालबहादुर। लालबहादुर अनि आमाको नाम मनमाया। मनमाया लालबहादुर तामाङ। तामाङ हजुरको घर कहाँ नि, पहिला जन्म घर? ए हाम्रो घर अहिले यो धादिङ वर्ष। धादिङ ए हजुरको बिहा भएको पनि धादिङमै हो? जन्म त्यही नै हो। उहिलेको आज यो राणा सर्जनाको पालोमा उहिले समयको आज बापहरू हामीले थाहा नभएको आज जन्म ठाउँ त्यही हो। त्यही हो। हजुर कति वर्ष पुग्नु भयो उमेर? मैले आज 93 है 95 पुग्यो। 95 95 हिँड्दै छ। 95 हिँड्दै हुनुहुन्छ है। अनि आमा हजुर कति वर्ष पुग्नु भयो? मैले 80 र 5 पुग्यो। 80 र 5 85 पुग्नुभयो है। ए अनि घरमा को को हुनुहुन्छ, छोरा छोरी नाति नातिना कतिजना हुनुहुन्छ? अहिले अहिले आज बिस्तारी बिस्तारी भन्छ है। ए हुन्छ। घरमा अहिले जन्म ठाउँमा छैन है, छैन। आज म कसरी भयो, हामी धेरै दुःख भएको थियो है, दुःख भएको थियो। हामी दुईवटाले आज तपाईँको विवाह गरेर आज छोराछोरी 10 भएको थियो है। 10 उहिलेको समयमा है, अहिले हाम्रो बालोमा यस्तो अहिले जस्तो कार्यक्रम थिएन, नभएको कहिले 10 भएको थियो। हामी तपाईँ 10 गएर यत्रो भएको थियो। आज तपाईँले यो संसारमा धेरै दुःख पायो, आज सैतन धेरै आज लाग्नु भयो है, धेरै सैतन हुन्छ। आज सैतनले आज तपाईँले आग्रह नाम गरेर हामी तपाईँको छोराछोरी आज बिमारी भयो, आज भोलि त गइहाल्ने मर्ने। आज त्यसो गर्दा गर्दा 6 सरासरा गयो है। 6 छोरा त सबैको छोरा छोरी सबै गयो। आज 3 मैले बाँकी भयो। 10 त्यति मैले बाँकी भयो, 4 बाँकी भयो। आज के गरौँ के गरौँ, हामी त दुःख लायो, त्यत्रो छोरा छोरी गइसक्यो, हामी कहाँ जाने कहाँ बस्ने भनेको मन आउनु भयो। त्यसै बसिरहेको बेलामा यो इष्टधर्म प्रकाश गर्न आयो है। अहिले फेरि मेरो भाइले आज हामी दुईवटाले यो सोसमाचार सुन्नुले अहिले यहाँ आज फोटो राखेर आज म्याप राखेर कुरा गर्नुले यहाँ राख्नुभयो। गाउँमै गाउँमा आज यस्तै प्रचार गर्ने मान्छे आउनुभयो है। आउनु विदेशी कि नेपाली? विदेशी नै हो। विदेशी त्यही त बोजारी आयो, आएर त्यसले चाहिँ नि यसै प्रचार गर्नुभयो। प्रचार गरेपछि यो धर्मले आज तपाईँले रोगी बिमारी आज तपाईँको जति तपाईँ भइरहेको छ भने आज यो धर्म आज तपाईँले मनमा राखेर विश्वास गर्यो भने आज निको हुन्छ भन्ने कुरा भन्नुभयो। भनेपछि आज फेरि हामी दुईजनाले भने अझ विश्वास गर्नुभयो है, विश्वास गर्नुभयो। विश्वास गरेर आज तपाईँले प्रार्थना आज गर्नुभयो। प्रार्थना गर्दा गर्दा आज फेरि आज त 6 गइसक्यो, आज तपाईँ 4 थियो, आज 4 फेरि 1 बिमारी भयो है। फेरि बिमारी भयो, फेरि बिमारी भयो। आज त्यसै गरेर हामी तपाईँले प्रार्थना गर्नुभयो।
प्रार्थना गर्दा गर्दा आज तपाईँले आज फेरि चाहिँ भूतले आज सजिरहेको चाहिँ हो है आज भूतले सजिरहेको आज भूत चाहिँ आज निस्काउनु भयो है आज तपाईँले प्रार्थना गरेर भाग्यो तपाईँले भूत भाग्यो भनेर कसरी थाहा पाउनु भयो अन्त त बिमारी सुत्तो भयो नि सन्च भयो नि त्यसो भएपछि आज तपाईँले भूत गइसकेछ हे परमेश्वर भन्नु त यस्तो रहेछ भन्ने कुरा आज मान्दा राख्नु भयो आज पस्दा पस्दा अब हामीले परमेश्वरको भजन सुनाउनु भयो हामीले आज तपाईँले आज त्यो बेलामा आज के त्यसो होला भनेर थाहा छैन आज फेरि प्रचार गर्नुभयो आज यस्तो भएपछि यसरी परमेश्वर भजन सुन्नुभयो सुनेपछि आज तपाईँ भूत फाक्ने रहेछ मेरो छोरा गइसक्यो अहिले चारवटा छ अहिले मैले त्यसले आज तपाईँ सजाउनु भयो त्यो सजाउँदाखेरि प्रार्थना गर्नुभयो आज फाक्नुभयो आज निको भइसक्यो अहिले म तपाईँले आज भनेर आज सबैले आज सुनाइदिनु आज जति आज एक वर्ष दुई वर्ष तिन वर्ष जति भयो त्यहाँबाट मान्छे त थुप्रै आयो है गाउँमै जन्म सबैले विश्वास गर्यो सबै विश्वास गर्यो त्यसो गरी गरी बस्दा बस्दा आज फेरि ती लामाहरू झाङ्ग्रीहरू है उसले तपाईँले झाङ्ग्रीले आज रातभरि तपाईँ ढ्याङ्ग्रो बजाउने अन्त लामाले चाहिँ अब मर्योपछि आज लामाले उठेर लाने हो है अन्त त्यसै गर्थ्यो हामीले धर्म पाएपछि लामाले र मुर्दा लानु पनि पाएन आज तपाईँ झाङ्ग्रीले ढ्याङ्ग्रो बजाउनु नि पाएन नपाएपछि हाम्रो विरोध ठुलो विरोध आयो है ठुलो विरोध आएपछि ल तिमीहरू यहाँ राख्ने आज तिमीले छोड्छौ भने छोड छोड्दैन भने आज तिमीहरू त मैले मार्ने काट्ने आज पिटे गुटे गरेर यहाँ राख्दैन आज लगरिदिन्छु भन्ने कुरा गऱ्यो है त्यो झाङ्ग्रीहरू लामाहरूले ठिकै जतिको लामाको ठुलो रहेछ आज लामाको है आज मरे नि आज त्यसले आज रुपियाँ पैसा पाउने आज त बाँचे नि आज त्यसले धेरै तपाईँको पैसा पाउँदो रहेछ अन्त लामाले ठुलो विरोधी मूल गऱ्यो गर्दा गर्दा ल सबैले उयो त्यही त्यत्रो विषय आउने कोही भागेर गयो कोही छोडेर गयो कोही आज तिमी यहाँ बस्यो हामी पाँच घर थियौँ नि ल तिमीले कसरी मार्छ तिमीले कसरी तपाईँ काट्छ कसरी लगाड्छ ल ल लगाडिदेऊ ल मारिदेऊ ल मारिदेऊ ल ल ल भन्यो है यो घाँटी दिनुभयो त्यहाँदेखि आज उसले छोड्दैन यो परमेश्वरको वचन छोड्दैन भने छोड्दैन साँच्ची नि आज त्यसो भनेदेखि यत्रो आज खापा आज खल्लोमा खल्लो खनेर गाऱ्यो गाडेर आज फेरि हात बाँध्नुभयो खुट्टा बाँध्नुभयो कसको तपाईँको हाम्रो म आज त्यसरी बाँध्नुभयो तिमी मार्ने हो भन् ल मार कसरी मार्छ मार भनेर यसरी नि बस्यो है अन्त मेरो भाइ अब अहिले यो गवेश सुन्दरले आज त्यहाँ बस्नुभयो धेरै धेरै धन्यवाद छ बस्यो र बस्यो त अन्त तिन बेर सोध्यो तिन बेरसम्म छोड्दैन अन्त त्यसो गरेपछि अझ उसले पिट्यो है म पिट्यो है छिटक रकातको धारा आउनेसम्म पिट्यो हातले नै हातले पिट्यो पिटे कुटेलाई नि यो निलो कालो सातो फैरा है पाँचजना कुटेको एकजना तपाईँ नाकमा परेर यो जिमिन यो शरीर त सबै रातो भयो रगतै रगतै मैले त देखेको त छैन बिहान पनि गयो त्यो छोरा छ अहिले होइन त्यो छोरा बोकेर कोर्कोमा बोकिया थियो घरमै घरमै थियो घरमै फेरि बिहान पनि एक फेर गयो सबैले आइता तेरो बुढा कहाँ गयो आइता भन्थे फेरि यो त तावल भन्ने जग्गामा तावल बङ्गा भन्छ होइन त्यो बोक्नु गयो त्यो बोक्नु गयो बेलुका मात्रै आयो ल नबेला नआउने खै
पता नभए भए म पनि बानेर राख्ने थियो भनेको थियो म बानेर राखे नि हुन्छ त नि बस भन्यो भने म बसिराख्ने थियो मैले के पनि बिग्रेको छैन बानेर राखे नि हुन्छ त नि मेरो मनमा त्यस्तो सोच्यो फेरि आते घर फर्कायो फिर बेलुका आए बजे त यो त बेस मरि पिटेको रहेछ म त को छैन फेरि त्यसरी पिट्याएपछि आज तपाईँले आज पाँचजना पिट्यो है आज पाँचजना पिट्यो आज छोडिदियो अहिलेदेखि कहिले पनि यो धर्म आज तिमीले आज गर्नु पाउँदैन भनेको निर्णय उसले गर्यो आज हामी पनि अब चुपडाले बस्यो आज त्यसो भनेपछि आज धेरै तपाईँको आज तपाईँको सधैँ बोमा चाहिँ मुनि तिर्नुपर्छ भन्यो सधैँ बोमा कति तिर्छ त अब के को बिरेको छ र हामीले बिरेको छैन भनेर हामीले यस्तो पिट्यो यस्तो गर्यो भन्दाखेरि आज तिमीले तपाईँले गर्नु नगरेको कुरा आज तिमीले आज तपाईँले गर्यो आज तपाईँले सधैँ बोमा तिर्नुपर्छ भन्यो त्यो सधैँ बोमा कति गर्छ त भन्नु भयो आज त दस हजार भन्यो उहिलेको समयमा उही उहिलेको चाँचीको बेलामा तिर्छ भन्नु तिमीले बिरेको कुरा यो धर्म मानेको कुरामा नजानेको कार्यले दस हजार तिर्नुपर्छ भन्यो त्यसो भनेपछि आज आज त्यसो भने नभन हामीले त यो सबै कुरा अहिले राम्रोसँग जानेको छैन है त्यो भर्खरै अन्त शिक्षित भएको कुरा अन्त अहिले त अन्त पुरा दिदीले जान्दैन अन्त त्यसो भनेपछि हामीले भन्दा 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 आज आज बिस रुपियाँमा आज प्याउने आज दिनुभयो के र अहिलेदेखि यो कहिले पनि आज तपाईँले आज गर्नु पाउँदैन यो प्रार्थना गर्नु पाउँदैन रोगी बिमारी हामी लामा चाहिन्छ जङ्गली चाहिन्छ अन्त सबै आज तपाईँ चाहिन्छ आज त्यसले गर्नुपर्छ भन्ने कुरा हुन्छ भन्यो अहिले यो धर्म आज यो कहिले पनि तिमीले प्रचार गर्न पाएन भन्यो आज त्यसो गरेपछि छोड्यौ है छोड्यौ आज तपाईँ हजुरले हुन्छ भन्नुभयो अन्त ठिकै छ भन्नुभयो ठिकै छ ल भन्यो मनमा छ है मनमा कुनै छ यो कुरा कहिले बिर्सेन है आज एक वर्ष हो कति हो गुप्त आज फेरि सङ्गति गर्नु पाएन है प्रार्थना गर्नु पाएन चौकी बस्यो है चौकी बस्योपछि आज त्यसरी बस्दा बस्दा हामी त है आज त्यो वार पार त मेरो दाजुहरू बाहरू अन्त तपाईँ सबै दाजु भाइ सबै आज यसै गर्यो यो घर यहाँ जस्तै यही यसो भएको थियो आज त्यसरी आज सुनिरहेको रहेछ बसिरहेको रहेछ अब यिनीहरू प्रार्थना पनि गर्दैन उसको के भयो है आज तपाईँले उनीहरू बिमारी पनि नहुने आज तपाईँले केही पनि नहुने वस्तु भाउ हरेक चिज आज फला फला देख्नुभयो उनीहरू तपाईँ हामी त ऊ कति बिमारी हुन्छ कति मरिरहन्छ तिमीहरू मर्नु पनि मर्दैन रोगी छक्कै पऱ्यो हो छक्कै पऱ्यो मेरो भाइले भन्नु ठिक्कै भन्यो छक्क पऱ्यो अबे अबे यस्तो रहेछ यिनीहरू हामी त दिनदिनै आज तपाईँले बस्छ भाउ त्यतिकै बिमारी त्यतिकै त्यतिकै मरिजान्छ यिनीहरू केही मनै नभएन अब के बो खाऊ के बोल्नु बारीमा हेर्दाखेरि फल्दा है राम्रो राम्रो देख्छ छक्क पऱ्यो छक्क परेपछि हामीले पिर्ने कुर्ने लगाड दिनेको मान्छेहरू सबै आयो है फेरि त मान्छे त गाउँ आयो सबै गाउँ आयो है र ठिक छ भनेर त्यो त आयो नि हामी त है हामीले त आज तपाईँले प्रचार गर्नु पाएन भन्ने कुरा गऱ्यौँ प्रचार गर्नु नपाऊ प्रचार गर्नु पाएन ल तिमीहरू तपाईँले आज केही पनि गर्नु भएन हामी पनि बस्यो अन्त प्रचार गर्नु पाएन भन्यो आज त्यसो गर्दा गर्दा हामी त है पिट्यो कुट्यो
अन्त लगरी दिनु भयो फेरि अझ खोला पाएन आज त्यहाँबाट हामीले आज रातमा अझ कति बजेमा कुनी अब त्यो रातमा हामी पाँच घर चाहिँ आज भागेर आयो है भागेर अब त्यसमा म नि खोला खाइन भागेर आएर अब त्यस्तै आउँदा आउँदा आज फेरि कहाँ बस्नुभयो आज म चितवनतिर आज बस्नुभयो है चितवनमा निजगढ भन्ने ठाउँमा निजगढ भन्ने ठाउँ निजगढमा त्यहाँ बस्नुभयो आज चार वर्ष पाँचजना पाँच घर कति मान्छे थिए त्यति बेला मान्छे त होइन कति हो मान्छे त गर्न गर्दैन चालिस पचास जना थियो त्यति त छैन छैन त्यति त बिस पच्चिस जना होला बिस पनि छैन बिस पच्चिस पनि छैन होला पन्ध्र सोह्र छ होला चार खारमा धेरै परिवार छैन त्यहाँ मेरो त चार परिवार पाँच होला हामीले चार पाँच होला आज त्यति दुईवटा छोरी दुईवटा ऊ तिनवटा तिनवटा त होला ए चारवटा बच्चाहरू बचेको थिएन बसेको थियो भनेपछि चारजना बच्चाहरू हजुर दुईजना छजना भयो नि त फेरि एकजना चाहिँ त्यही चाहिँ निज घरमै बिज्यौ ए बिज्यौ एकजना छोरी बिज्यौ छोरी बित्यो के भयो र आज त्यसै अब त्यता त्यसै नै बिमारी भएर बिज्यो है बिचरा बिज्यौ हेलो त्यस पाँचजना भयो है पाँचजना भयो आज फेरि त्यसरी भएर चार महिना चार वर्षसम्म बस्यो त्यहाँबाट प्रचार गर्दैन है त्यहाँ नाम के त्यहाँ निजगढमा चार वर्ष बस्नुभयो चार वर्ष बस्नु के काम गर्नुभयो त्यहाँ केही काम भने औ त्यही दाउरा बोरा आराले चिर्ने अन्त फेरि यो कहिले कहिले आज अर्को खिचिङ्गे जाँ गर्ने बेलामा आज तपाईँ जाने जाने अब रिक अर्को खेती खेती गिजन सकेपछि त कसले पनि नबोल्ने नबोलाउने रहेछ ओहो काम पनि नपाउने काम पनि नपाउने के पनि नपाउने कहिले कहीँ भोकै सुत्नु पर्यो कि पर्यो त सुत्यो त नि बच्चा मसँग बच्चा दुईवटा थियो त्यो बच्चा दुईवटा या तिनवटा चारवटा थियो होइन चारवटा थियो ए बच्चा दुईवटा त हाउ हौ रोएको भोकले वा अब म त म त्यो घाँटीको खाक्रा निकाल्न नसक्ने भोकले मैले बेसमाले गाली पनि गऱ्यो मैले भनेको सम हाम्रो बहिनीले के भन्यो भने ए यारसाम गयो भने कहाँ पनि नजा पोखरापट्टि आइज पोखरापट्टि त आफू आफै कम्रो आफू आफै पेर आफू आफूले पाल्छ भनेको थिएँ नि बहिनीले त्यसो भनेको छ पोखरापट्टि छारौँ हामी त भनेको नमानेर त्यसरी फोको बसेको काम छैन के छैन मान्छे पनि बसिरहेको छ भयो है आज म भन्छु अब फेरि आज त्यसै पोखरामा आयो ए त्यहाँ चार वर्षपछि पोखरामा आउनुभयो पोखरामा आयो परिवारसहित पाँचवटै परिवार आयो आयो सबै हाम्रो पाँच घर गएको थियो पाँचै घर अब छोटा छोटा भयो है एउटा चाहिँ मधेसमै बस्यो एउटा चाहिँ तपाईँले यो गोर्खातिर बस्यो अन्त फेरि एउटा चाहिँ तपाईँ घर फर्काउनु भयो अनि घर फर्काउनु भयो हामी दुईजना आज तपाईँले यही पोखरामा आयो हिँडेर आयो कि गाडीमा कहाँको गाडी नेपालमा केही पनि छैन हिँडेर होइन गाडीमै गाडीमा गाडीमा आयो आएर अब यहाँ बस्यो बस्दाखेरि यहाँ तपाईँको बलुवा निकाल्यो गिटी कुट्यो त्यसो गरेर खा बस्यो है बस्दा बस्दा अब फेरि अब अलिकति फेरि यो पोखरामा आज क्रिस्चियन मुनि कोही मुनि थिएन रहेछ यहाँ कोही मुनि छैन त्यति बेला तपाईँहरू क्रिस्चियन हुनुहुन्थ्यो तर बाइबल चाहिँ थिएन होला बाइबल थियो उसले दिन आयो ए मुखियाले पुजारी पढ्न नजानेको बाइबल त दिएको पढ्नु चाहिँ नजाने त्यो बेलामा हुई परेको छैन हुई अब हाम्रो
Rana Sasanoga, but Raza go Saraso, this is the ego, the Raza, Rana Ju Kalak, Amro Mandargo Kalak. This is the Namade Azazamede, Pornabago. I'm a cosine, but you parried away, 20 Barsaboyo. Are your son's arm on the Rana Ju, Tori Made Parla, Ada, Pirina Lek, but Jesma get a 10 Barsaboyo. 3 वर्ष बसेर घरमा आएर नेपालमा आएर आज पुरानो जु तोरीर मध्ये हामीले यो संसार तमैले पर्नु भयो है आज तिमीहरु भाइहरु पर्नु भयो नत्र भने अब उइनु बस्छ त को धोदेले त कसैले पनि पर्नु भएन हजुर त्यो बेलामा त्यस्तो भयो हामी पोखरामा आएर आमरे फेरि आज तमैले आज संस्कार बनाउनु भयो आज फेरि मैले आज यो संसार भरि बोखराबेले प्रसाद गर्नु भयो ए प्रचार गर्नु भयो हजुरले प्रसाद गर्यो आज प्रसाद गरेर आज त गर्दा गर्दा आज बकबार छ बकबार सास भरा आज धेरै चलाहरु छुडीर गयो छुडीर गएपछि आज योले भन्यो हामी दुईटा मनी अब आज चाल खोलौं भने कुरा गरे होइ हामी खोलौं भने बजि त ल हुन्छ ल खोल्छु हामी मनी तपाईले कति सम्म अर्कोले पिटे कुटे गरेर आज तपाईले लगरेर आज कति सम्म आज तपाईले दुख पाइरहेको छ अहिले म हामी नि आज चास खोल्छ भनेर आज बगबजार मुसा बजार उही मुसा पुजारी खान त्यही हो बजार त्यस्तो बिल्डिङ त हामी आएर मते सानो थियो होला त्यहाँ भर हामीले बनाएको हामीले सक्ने सम्म हामीले पनि सहायता गर्यो आज त्यहाँ भर यहाँ आएर आज तपाईले संगति खोल्यो यहाँ तपाई यो घरमा 5 वर्षसम्म हामी तपाईले संगति खोलेर यही संगति गरेको ए यहाँ संगति गरेको यहाँ तपाईको यो बत्ती बोलेको थियो मान्छे कता कता भएर आज मान्छेको आज तापले आज बुलाउने फुर्ने सम्म मान्छे उही कता कता छ नि ए मान्छे त्यति धेरै आयो थो धेरै आयो होइन होइन यहाँ कोही पुनि छैन हाम्रो जातिहरु पोखरामा कोही मुनि थिएन हो यो बेलामा कोही पुनि बिसाजी छैन फेरि बिसाजी गर्छु भनेर हामीले अलि अलि प्रार्थना गरेर एउटा दुईटा आइराको अ त्यसरी आएपछि त्यो बकपतरको मान्छे अलि ठुलो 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 मान्छेहरु भन्नु त्यो दुईटाले ल हामी सबै मिलेर यो कसिरमा पनि That's your column. There's a panabadi. Hammy Pagbadabara, I owe. Kinatani panera, me moily gave an evani. Ili, poor puktaina. Munchy, Toreta. Mirzatiharu, Toreta. Palla power puyo. Debel of Mamokurzu. Banyo. Yoda libuni, tesoban. फिर ये वाला बने आए, ये वाला बने आए लेने ते ते बने, यहाँ हमरो पार्टी आऊं दे था, अम्म थमा थमा आए रह गो था, अन्य जाते हरो हुए ना, आए रह गो था, अरे ये चिन बाते यो पार पुए बाते, मुझे खोल चु, मुझे ये से बने ते तू इटा सांगा, ते ये फिरो ते तेरे सोना आयो, ये अपुए आर गरेर खोल्नु खोजेको होला भने होला फेरि भन्न आएन फेरि भन्न नआएपछि फेरि बस्दा बस्दा सबै पिसै यो तामाङहरु त पिसन नहुने त कोही छैन सबै छ त्यही बेलमा हामीले हामी आउने बेलमा त यो टन्नी छैन पिसासी त त्यो अनि जाति फिदरा पहेरा सास खोलेको हामीले खोलेको चास त उ त्यतिर हजुरले खोलेको चासको नाम के हो अहिले माराना चास माराना था अहिले हो त्यसरी अहिले बिल्डिङ बनायो त नि त्यहाँ ओ अनि यहाँ दुई झाला खर्च हो है अब भाइले मैले देखेको छ नि हजुर हजुर हामी त्यसो गरेर तिमी मैले भनेको फेरि बिल्डिङ खर यहाँ यो माथि तला उठा तलामा संगति गरौँ यो चास परमेश्वरले स्वर्गदूतले खेरा मारेको छ
भए यो चाहिँ परमेश्वरले लिइसकेको छ यो चाहिँ मेरो मनबाट यो चाहिँ हुर्देमे मन मलाई छैन के गर्नु यो चर्च बनाउँदाखेरि जग्गा चाहिँ किन्नु भएको कि किन्नु भएको किनेको ए त्यसमा पैसा कसले हाल्नु भयो अब हामी सबै बिसाजहरू सम्मले मिलेर त्यति बेला त्यो जग्गा कतिमा किन्नु भएको थियो भन्न मिल्छ कतिमा एक लाखमा कति थियो जग्गा एक करोड पनि थियो एक करोड यो तिन चार आना चार आना चार आना जग्गा एक लाखमा किन्नु भएको कति वर्ष अगाडि सिरेम भयो होला मेरो छोरा सानोमै कोर्कोमा भैया थियो अहिले छोराले 40 वर्ष पुगेर 50 लागेछ ए भनेपछि 40-45 वर्ष भयो त्यो जग्गा किनेको किन्ने पछि टकटक टुकटुक अलि टिन हालेर अनि त्यहाँ मुख्य पास्टर चाहिँ को थियो उही बेलामा आज मै भन्नु त अब मै भन्नु अपय के बोल्न नजाने होइन बाइबल पढ्न नजान्ने अनि प्रचार चाहिँ कसरी गर्नुहुन्थ्यो त आज प्रचार कसरी गर्छ भने आज तपाईँ आज मैले आज तपाईँले परमेश्वर तिमीहरूले माने आज रोगी बिमारीहरू धेरै देख्छ है आज रोगी बिमारीहरू धेरै देख्छ आज परमेश्वरसँग विश्वास गर्यो भने आज तिर तपाईँको बिमारी अहिले नै उठ्छ निको हुन्छ निको हुन्छ आज तिमीले बनाउने उही परमेश्वर नै हुन्छ तिमीहरूले आज आज कस्तो होला तिमीले भगवान् भन्छ भगवान् होइन नि आज भगवान् दादा भगवानै भयो आज संसारको भगवान् भयो आज परमेश्वर भनेको त परमेश्वर नै हुन्छ आज आकाश तपाईँले बनाउनु भयो पृथ्वी बनाउनु भयो पृथ्वी मुनि मुनि आज बनाउने छ आज त्यहाँबाट आज सबैले बोलेको विधि हुने कुरा थियो मानिस तपाईँको जीवनको पानीबाट तपाईँले बनाएको हो नि आज जीवनको पानीबाट बनाउने को छ र यो संसारमा ल भन त्यसरी प्रचार गर्ने अनि त्यति बेला ल म बिमार छु भनेर आउँथे मान्छेहरू आउने मान्छे मैले प्रायः भन्नु भन्नु सबै बिमार भएर आउनु हजुरहरूले निको हुन्छ भयो भने गयो आशै मुनि तपाईँले हामी 2 वर्ष तपाईँ गार्मेन्टमा बस्यो अहिले मैले तपाईँले तिमी छैन आज सबैले प्रार्थना गरिरहेको कोही तपाईँले निको हुन जान्छ अहिलेसम्म म कहिले मैले आज 2 वर्ष मुनि हुन लाग्यो कोही तपाईँले अन्त 20 दिन कति कति भनेको कुरा त पनि आएर हो आज भोलि अब हामी त हो आएर त भने 1 महिना भइसक्यो 1 महिना अलिकति बढी भयो गरेर अब प्रार्थना गर्ने फेरि लो म निको भएँ यहाँको मान्छेले प्रार्थना गर्ने मान्छेले अहिले त मैले सान्छ भनेन तिमी त मैले 2 वर्षसम्म हरायो अहिले 2 वर्ष आएर प्रार्थना गर्ने फेरि म निको भयो मेरो त मैले यो घाँटी दुख्ने थियो मुटु दुख्ने थियो आज करङ दुख्ने थियो आज कसैले पनि जत्रो मान्छेले प्रार्थना गर्ने दिदी निको नहाने आज तिमी तपाईँले आज पहिला सुरमा यो संसारमा कोही मुनि नभएको बेलामा आज तिमीले आज परमेश्वरले पाउनुभयो पुजारीहरू राजपुजारी भयो आज तिमीले बोलेको बेजी आज तिमीले आज निको भइसक्यो ल आज तपाईँले सन्च भयो भन्छ है सबैले भन्छ कस्तो कस्तो बिमारहरू निको भएको थियो त्यति बेला कोही बेलामा है मुटु दुख्छ पतरक पतरक हुन्छ कोही तपाईँले आज कति रगत बग्छ आज त रगत बग्नेहरू आज मुटु दुख्नेहरू आज तपाईँले मुर्नीले आज तपाईँले कतिसम्म आज त मुरिगएको आज साथमा अलिअलि भइरहेको है सैदैनले अन्त त्यस्तो मुनि हामीले हालले यसरी आज राखेपछि निको हुने भूत चाहिँ अब भागेर गयो है भूत भागेर गयो त्यहाँबाट आज तपाईँ आज अलिअलि अलिअलि अलि त्यस्तो सतक असत्य आज तपाईँले मुर्दी रूप बान्ने हुँदैन छिटो त उठ्दैन आज 2 बेर
एक तीन भेर प्रार्थना गरे भने उठ्यो त्यति बेला पञ्चायतकाल थियो हैन पञ्चायतकाल सम्मान त्यति बेला पुलिसहरुले तपाईहरुलाई कहिले कहिले अब यहाँ चर्च नगर प्रचार नगर भनेर कराउन आए कि आएन आएन ए कसैले नि केही भनेन भएन भन्नेन राम्रैसँग प्रचार गर्नुभयो चर्च चलाउनु भयो भयो तपाईलाई चर्च चलाउँदाखेरि कसैले पनि केही रोकटोक गरेन गर्दैन ए एउटा मान्छे रक्सी खाएर कराएको थियो उसले बो क्षमा माग्न आयो कसैले मैले दिदी एक दुई महिना त कति महिना भयो कुनी मैले धेरै जति हुने कुरा पनि गर्यो नहुने कुरा पनि गर्यो दिदी दिदीले एक मुख फर्केको छैन मलाई क्षमा देऊ दिदी त्यस्तो भन्नुभयो अहिलेसम्म तपाईँले कतिजनालाई बप्तिस्मा दिनुभयो बप्तिस्मा कजे कजे हो गर्नै नसक्ने गर्नै नसक्ने एक हजारलाई दिनुभयो कति दियो बराबर न बढी पनि भयो होला कति भयो सबै कहिले मण्डलीको मान्छे त सबै बिमारी भएर आएको सत्यमा त आएन हामी अलाजी यो राम्रोसँग भयो हाम्रै भन्छ एउटा यहाँ थियो एउटा त्यहाँ थियो यो मण्डलीमा त बिमारी भएर आएको मात्रै छ भन्छ भन्छ अनि के अरे हजुरले चर्च यतिवटा माराथा मात्रै खडा गर्नुभयो कि अरू चर्च पनि छोरी चर्चहरू पनि बनाउनु भयो अहिले त छ यहाँबाट छुट्टी गएको है तलामुनि छ कता अन्त मेरो तिनवटा छ कि चारवटा छ अनि तपाईँहरूलाई पहिला सेवाकै चलाउँदाखेरि अनि काम पनि गर्नुहुन्थ्यो कि भेटी दशमसको पैसा चलाउनुहुन्थ्यो कि आफ्नो खानपिनको लागि घर चलाउनलाई कुन पैसा चाहिँ तपाईँहरूले प्रयोग गर्नुहुन्थ्यो त्यो त्यो चाहिँ अब भेटी चलाउँछ एक रुपी दुई रुपी चलाउँछ है त्यति त पुग्दैन चलाउन मान्छे पनि अब परिपक्व मुनि अब ठेक्का अलि नहोला जस्तो भइरहेको थियो हामी कमाइबाट खाएको त्यही खोलामा कोही बलुवा निकाल्छ कोही ढुङ्गा फोर्छ कति भिरमा खानी खोल्छ अन्त त्यसो गरेको है त्यसो गरेर खाएको अलि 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 पैसा पैसा त एक सुका पनि खाएको छैन अहिले त है अब त केटाहरू बस्यो है अन्त झन् झन् बस्यो हामी त है अब बुढा भन्यो अब तपाईँ अलिअलि उनीहरूले उनीहरूले अगाडि सार्यो हामी भन्नु केही सक्दैन भन्नु केही पनि गर्नु सक्दैन भाइहरूदेखि अब आफै ठुलो मान्छे हुने थियो हामी अलि परेको हो परेको लाइमा परे घट भएको गएन नि कति पनि नभरेको गरे नि अलि नजाने अब हो यी हो त्यस्तो रहेछ परे परे चाहिने रहेछ परे नभए हुने नहुने रहेछ यसो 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 यस अन्त त्यो अन्त वचनमा यता भन्यो भन्छ यता भन्यो भनेको छ अहिले त्यो यता उता यता अन्त लम्बे चौरे अब त मैले भन्नुपर्ने रहेछ लम्बे चौरे चाहनेन है हो त्यसो गरे हामीले कलि अझ घटी भयो है अन्त जनहरू अझ केटाहरू बस्यो है हजुर पछि आफ्नो त्यो जन्म घर जन्म थलोमा जानुभयो कि भएन गयो अन्त त्यही कसरी गयो हामी दुवैजना आज तपाईँले गरेको भरा भने अब दिँदैन आज तपाईँले समस्याले दिएर आज अब 50 वर्षको लक्ष्यमा आज प्रचार गर्नाले सुसमाचार दिनाले आज त्यहाँ धादिङ क्षेत्रमा गएर आज तपाईँले 5 दिन हो 7 दिन हो बसेर आयो अहिले तपाईँको गाउँमा मण्डली छ कि छैन अबे कत्ता हो आज म भाइले कुरा मेरो तपाईँले त्यहाँ प्रचार गरेर कति आज मण्डली घर कति गाउँघरमा त कति हिलो गर्न सक्दैन नाम त छ गाउँ भनेर नाम चल्छ त्यस छ गाउँमा कति अहिले त कति हो पोखरामा मुनि आज म आएर म चाहिँ यत्रो तपाईँको मण्डली जग्गा गयो मण्डली म यो पोखरामा आएर मैले म आएर मैले जग्गा गयो उनीहरू तपाईँले एक ठाउँमा थियो प्रचार गर्न नसक्ने रहेछ अन्त म आएर अन्त प्रचार गर्नुभयो म चाहिँ उही मनाङ
आज जम्सा आज सपरा सारा पृथ्वीमा गएर प्रार्थना गर्नुभयो. जम्सा मनाङमा अहिले चाड कति भइरहेको छ, पाठहरू कति छ, मण्डली कति छ, आज सबै कुरो यो होइन मेरो ज्वाइँ हो. तपाईँ जान्ने बुझ्ने पढे लेखे म हो नि थियो. आज त्यसले चाहिँ नि आज म ज्वाइँ भने है हो म पनि अब भागेर आएर आएर लगाएर यहाँ तपाईँको जोभरीमा त्यही त्यही कुनामा भिर गुनामा बसिएको. आज त्यो बेलामा त्यो पहिलाको श्रीमती फालेर आज मेरो छोरी देखेको भए चाहिँ त्यसले आज प्रेम लगाएर आज प्रेमसँग आउनु त्यो अन्य जात हो. मेरो ज्वाइँ अन्य जात हो. आज आफै अन्य जात आज तपाईँले जसले मेरो छोरीले आज प्रेम तपाईँले देखाउनु भयो. आज छोरीले के भन्यो, तिमी तपाईँले विश्वासी होइन रहेछ, तिम्रो तपाईँको विश्वासी आज भएको छ भने आज तपाईँ तेरो मान आज तपाईँले प्रार्थना गर, आज प्रार्थनाद्वाराले आज तपाईँले प्रेम जानु भयो भयो भने भयो, भएन भने भएन भनेर छोरीले त्यसो भन्यो. त्यसो भनेपछि उसले तपाईँले प्रार्थना गरिरहेको रहेछ गर्ने रहेछ. आज गरेपछि आज दुईजना प्रेम गर्नुभयो. आज त्यसै बस्दा बस्दा आज फेरि आज तपाईँले ऊ पनि विश्वासी भयो. विश्वासी भएर आज फेरि उसँग आज जानुभयो है. आज अहिले जानेर त्यो बेला मान्छे धेरै नभएको ऊ तपाईँले आज काठमाडौँमा आज जानुभयो. काठमाडौँ गएर घर आज घर बनाउनु भयो. आज त्यसै गरी घर जा आज त्यो त्यो प्रचार गरेको मान्छे हो नि. आज आज त्यही गर्दा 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 आज विदेशीसम्मसम्म पनि प्रेम गर्नुभयो. आज विदेशी पनि आज तपाईँ गरिब दिइयो भने अलिअलि सहायता दियो घर बनाइदिनु भयो. आज तपाईँले घर बनेर घर बनेर बस्नुभयो. अहिले तपाईँले टुक्कैसम्म बसिरहेको छ है. हजुर सर, अनि हजुरले सुसमाचार सुनाउन कहाँ कहाँ हिँड्नुभयो? मैले तपाईँ चम्सा मनाङसम्म उही यहाँबाट हिँड्दै हजुर हिँडेको. ऊ त्यो बाटो छैन है, बाटो नभएको गाडी त थियो हजुर जानेले गाडी न बाटो नभएको बाटो नभएको हामीले यो म त्यसै गरेर यो यो तपाईँले घरमा छोडेर आज म तपाईँको चाइनाको बाटो है. म चाइनाको बाटोमा पनि आज तपाईँले अब कुल्ले गाउँ गरेर हिँड्दै गरेको है. कुल्ले गाउँ गर्न यो कला के हो भन्ने जग्गासम्म कुल्ले गाउँ गऱ्यो. त्यहाँसम्म गर्दा आउँदाखेरि म चाहिँ अन्त परमेश्वरको भजनमा बसेको थियो. बल्ल योले आज छोरा एउटा अहिले जन्माउनु भयो है. दुईवटा छोरा थियो खोइसक्यो, अरू बल्ल एउटा भयो. आज त्यसो आज फेरि त्यसै गरेर आज छोरा भयो. आज त्यहाँबाट बस्दा बस्दा अब फेरि त्यस्तै विरोधी भयो अघिनु भन्यो है भन्यो. अब त्यसो भयो. आज तपाईँले फेरि आज तपाईँले छोरा मुनि आज त्यो अहिले हिरौँरामा छ चितवनतिर. आज त्यसै गरी भोलि यहाँबाट त पल्वा तानसिंह हो कि पल्वा तानसिंह भने जानुभएको छ. भाइले भाइ कहाँ बस्ने अरे? म नयाँ बजारमा यही पोखरामै ए ल ल तानसिंह पल्वा तानसिंह आज ओजेसम्म गयो. आज त्यहाँनिर बटुल आज तपाईँले हारेछ बटुलतिर आज तपाईँले आज धनकारी आज तपाईँ सबै कुरामा पुग्नुभयो है प्रसादमा. सबै यो गाउँ सबैले पुगिसक्यो. धनगारीमा त कोही पनि भ्यू थिएन हो. त्यस्तै गरेर हामी मैले पुग्यो संसारमा. त्यस्तो पुग्दा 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 फेरि यहाँ बस्दाखेरि म सेलमा पनि हालिसक्यो. सेलमा त अब 5 दिन बस्यो. जेलमा बस्नुभयो? सेलमा पनि बस्नु यही अब यही पोखराको छ्याल पोखरामै. अघि त कसैले नि केही गरेन भन्नुभएको थियो होइन? यो यो जग्गाको लागिमा आज यो जग्गाको लागिमा आज तपाईँले किन किन कुनै अब त्यसै दिएको बाँधले अन्त बाँधको ला बाँधले त्यसै दिएको यहाँ तपाईँ उही खाना टोप्लाको मुछा मुछा उही अन्त त्यसले जग्गा तपाईँले अन्त के भयो गडबड गरेर अब त्यसै भनेर लु तिमीहरूले बिग्रियो भनेर हामी कति हो 7-7 जना समय र उयो चाहिँ अब ठानामा हालेको. ए ल अहिले चाहिँ हजुरलाई कसले पाल्दै हुनुहुन्छ? हजुरलाई कसले हेर्दैछ?
कसैले देखेरको छैन ए हो हो अनि खाना पिउना अहिले म खाना पिनेले अहिले सम्म आफै घरको चामाले खाइरहेको छ जे मन लो भाइ अब खेत छ है ए खेत छ खेत छ ए गोरखामा छ त गोरखामा गोरखामा छ खेत आधा छ र पनि आधा छ ए आधी या दिएको है अधिया दिनु भएको अधिया दिनु चामल खाँदै हुनुहुन्छ अधिया चामल खाँदै छ ए त्यसले पुग्छ हजुरलाई ए यति खान्छ अब उही राखिरहेको छ भने ओ राखिरहेको अहिले पुगिरहेको छ अहिले बढी हुने थियो अहिले अधिया दिएको ऊ परिवारले खान दिएको है आज छोराको परिवार चारजना छ उसले लान्छ है उसले लान्छ बाबा आमाले अब मैली छोरीले अहिले त मैली छोरीबाट अब कान्छी मुनि त्यहीँ छ मैली मुनि कर्मनमै छ मैली चाहिँ अब सातो बटेको आज नाश काम गरिरहेको छ है नाश कहाँको नाश काम नाश काम यो पलसङ्गदी अब कान्छी छोरी चाहिँ त्यो त बालसङ्गदी काम गरेको मेरो छोरी खुसी लागेन तपाईँहरूको गवाई सुनेर एकदमै धन्यवाद छ तपाईँहरूले मण्डली स्थापना गर्नुभयो पहिला सुसमाचार सुनाउनको लागि ठाउँ ठाउँमा जानुभयो र त आज धेरै विश्वास भएको छ मेरो नाम भाइले आज पनि जब यो फोटो खि अब बेलास पुग्नु भएको छ जोरबङ पुग्नु भएको छ आज अब मिसरा देशमा पुग्नु भएको छ यस्तै गरेर आज तिमी चाहिँ मुख्य पुजारी यो गाउँ संसारभरि आज तपाईँले ठुलो कुरा तिमी रहेछ आज सबैले हो त्यो त्यहाँको मान्छेले सबै हामी दुईजनाको नाम त्यसरी लेखेर अहिलेसम्म सुन्यौँ भने सबैले भाइले त यसरी आज तपाईँले फोटो खिचेर है लानुहुन्छ ल ल धन्यवाद अब चाप जय मसी अब धन्यवाद छ ल भाइ अब म धेरै धेरै धन्यवाद छ हामी दुई तपाईँले यसरी राखेर तिमीले फलिफाप पुर्न सकौँ जहाँ कहीँ नै तपाईँले विरोधी कहिले नहोस् आज आज परमेश्वरको सेवा आज बढ्दै बढ्दै बढी बढ्दै धेरै तिन भागमा आज दुई भाग तपाईँले अन्य जात आज अन्य जात मानिस जाति होला आज तपाईँले क्रिस्चियन तपाईँले कति भयो भने अनि कति भयो अहिले अहिले त थोरै त छैन धेरै छ राजाले भने अब के भन्न सक्छ अब राजा भने अब जङ्ग भयो अहिलेको नयाँ चासमा त दुई फेरो गरिरहेछ एकचोटि मान्छे नहटाएर धेरै धेरै आशीष पाउन सक्छ तिमीले नडराउनु म तपाईँले आज मर्नु भने क्रुसमा मर्नुभयो आज पिर्नु भयो आज दोस्रो बालो आज हामीले बौडी उडेर हामीले जिउनु भयो आज है आज मैले अर्कोले पिटेर कुटेर आज रगतको धारा बगेर यो रगतले संसारभरि किनिसक्यो नि किनिसक्यो त्यो रगत सुतो रगत थियो पवित्र रगत थियो आज त्यसले गर्दाखेरि आज परमेश्वरले आज चेला बनाउनु भयो मानिस भने सन्दोवा दिनुभएको छ अहिले सन्दोवा छ नि है कति राम्रो छ आज त्यसो गरेर हामीले त्यसो भयो हामीले धन्यवाद छ अब म सबै कुरा ख्रिसको निम्तिमा आज म पुरा रीतिले आज भइसक्यो आज क्रुसमा मैले चढ्यो आज तपाईँले नगरी दिनु भयो आज म संसारभरि आज तपाईँले प्रचार गर्नुभयो दोस्रोमा छेलमा परिसक्यो के भन्न हो झेल ल धेरै धेरै धन्यवाद छ परमेश्वरले चिया बनाऊँ त ल चिया बनाऊ है